हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र धार्मिक स्थल हो पशुपतिनाथको मन्दिर। पशुपतिनाथको मन्दिर कहाँ छ भनेर सायद जो कसैलाई सोध्ने हो भने पनि सहजै जवाफ पाउन सकिन्छ। यहाँ वर्षेनी हजारौँ भक्तजनहरू श्रद्धालुहरूको भिड देख्न सकिन्छ। पवित्र धार्मिक स्थल पशुपतिनाथ आर्यघाटका रूपमा पनि परिचित छ। पर्यटकीय हिसाबले हेर्ने हो भने पनि देश तथा विदेशमा प्रख्यात पवित्र धार्मिक स्थल पशुपतिनाथको दर्शन गर्ने वर्षेनी हजारौँको संख्यामा पर्यटकहरू भित्रिने गर्दछन्। अझ भनौँ, बागमती नदीको किनारैमा अवस्थित पशुपतिनाथ एक पर्यटकीय केन्द्र थलोको रूपमा अवस्थित छ। सुन्दर प्रकृतिको काखमा अवस्थित पशुपतिनाथको मन्दिरभित्र विरूपाक्षको मूर्ति पनि छ। योर स्टोरी टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म विष्णु बुढाथोकको तर्फबाट स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू नमस्कार, म फेरि पनि तपाईँहरूको साथमा आज एउटा यस्तो विषयवस्तु लिएर आइसकेको छु जुन कुरा तपाईँ हामी सबैलाई आश्चर्यजनक लाग्न सक्छ। आज हामी त्यही विरूपाक्षको मूर्ति अर्थात् कलीको विषयमा एक आश्चर्यजनक सामग्री तयार पारेर तपाईँहरूको माझमा आएका छौँ र हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। विरूपाक्ष अर्थात् कलियुगको बारेमा रमाइलो मिथ छ। विरूपाक्ष अर्थात् कुरूप अनुहार, उसको अनुहार कसरी कुरूप भयो, कसरी कलियुगको सुरुवात भयो। भनिन्छ विरूपाक्षको एकदमै गरिब परिवारमा जन्म भएको थियो, त्यसकारण उसको जन्म हुने बित्तिकै उसको पिता कमाउनका लागि भनेर परदेश हिँड्नुभयो। त्यसपछिका दिनहरू विरूपाक्षकी आमाले उनलाई एकदमै दुःख गरेर पालिन्, जो विरूपाक्ष बिस्तारै हुर्कदै गयो र आफ्नो घर परिवारका बारेमा बुझ्ने भयो र उसलाई लाग्यो कि अब उसले आफ्नो पिताको खोजी गर्नुपर्छ। त्यसैले उसले घरमा आफ्नी आमासँग आफ्नो पिता खोज्न जाने बारेमा कुरा गर्यो। तर उसकी आमा यत्रो वर्षसम्म आफ्नो श्रीमान नआएको र अब छोराले पनि छोडेर जाने कुराले एकदमै चिन्तित हुँदै रुँदै भनिन्, छोरा दुःख सुख मागेर भए पनि खाम्ला, त पनि नभएपछि म कसरी बाँचु। तर जिद्दी बालक विरूपाक्ष भन्छ, बाँचेको भए साथै लिएर आउँछु, मरेको भए दाह संस्कार गरेर आउँछु, तर पिताको बारेमा पत्ता नलगाई भने फर्कन्न आमा। यसरी विरूपाक्ष आफ्नी आमालाई रुवाउँदै घरबाट आफ्नो पितालाई खोज्न निस्कन्छन्। भनिन्छ यसरी पिता खोज्न निस्किँदा विरूपाक्षको उमेर मात्र 7 वर्षको थियो। धेरै वर्ष बितिसक्दा पनि विरूपाक्षले आफ्नो पिताको बारेमा थाहा पाउँदैनन्। जति खोज खबर गर्दा पनि विरूपाक्षले आफ्नो पिता भेट्दैनन्। तर उनी सोच्छन्, मरेकै भए पनि मैले आफ्नो पिताको त दाह संस्कार गर्नै पर्छ, फेरि मैले आफ्नी आमालाई पनि त यही वचन दिएको छु। यसरी खोज्दै जाने क्रममा बालक विरूपाक्ष तरुणो भइसक्छ। ऊ 17 वर्षको जवान भइसक्दा समेत आफ्नो पिताको बारेमा थाहा पाउन भने सक्दैन। त्यस्तैमा एक रात जङ्गलको बाटो हिँड्दै गर्दा ऊ एउटा ओडारमा बास बस्न पुग्छ। त्यो ओडारमा एउटा अद्वैष्य युवती पनि हुन्छिन्। रात छिपिँदै जाँदा उनीहरूको बिचमा यौन सम्पर्क हुन्छ। उसकी आमा पनि श्रीमान र छोरा लामो समयसम्म घर नआएपछि उनीहरूलाई खोज्न निस्कन्छन् र संयोगवश त्यो रात उनीहरूको त्यो ओडारमा भेट हुन्छ। अँधेरोमा एक अर्कालाई नचिनेका कारण यौवनले उन्मुक्त विरूपाक्ष र यौवन नओलाएकी उसकी अदवैंसी आमा बीच सम्भोग हुन पुग्छ। हिजोपल्ट अँध्यारोमा उनीहरूले एक अर्कालाई चिन्दैनन्। दुवैजना एउटै ओडारमा फरक प्रयोजनका लागि एक रातका लागि बास बसेका हुन्छन्। छुट्टिने बेलामा आफूले कोसँग रात बिताएछु भनी जान्न बुझ्न खोज्दा उनीहरूले थाहा पाउँछन् कि विरूपाक्षले त आफ्नी आमासँग यौन सम्पर्क गरेछ। यो थाहा पाएपछि विरूपाक्षले आफूलाई एकदमै धिक्कार्छ, घृणा गर्छ। जति पटक आफूलाई सम्झाउन खोजे पनि नसकेपछि
ऊ प्रायश्चित गर्न भनेर पशुपतिनाथसँग उपाय माग्ने भनेर पशुपतिनाथ भगवानको शरणमा पर्दछ। आफूले गरेको गल्तीबारे सबै पशुपतिनाथलाई बताइसकेपछि निकै याचना गर्दै विरूपाक्ष पशुपतिनाथसँग पापबाट मुक्त गराइदिन अनुरोध गर्दछ। भाङ खाएर लट्ठ भएका शिवजी अर्थात् पशुपतिनाथले उनलाई 12 धार्मिक तामा तताएर पिएपछि पाप नष्ट हुने भनेर सम्झाउँछन्। यसरी विरूपाक्ष आफ्नो पापबाट मुक्त हुने कुरामा विश्वस्त हुन्छन्। ठोस तामा पगालेर पिउनका लागि उनी तयार हुँदै गर्दा तामा तातो कि तातेन भनेर उसले तामा तताउन राखेको भाँडो ढक्कन खोलेर हेर्न खोज्दा तामाको रापले नै उनको अनुहार पुरै डढ्छ। भनिन्छ यसरी अनुहार डढेको कारण उनको नाम पनि विरूपाक्ष रहन गएको हो। गाजा र भाङले मातेका पशुपतिनाथले आफूले गरेको गल्तीका कारण आफूलाई मार्न खोजेको भन्दै विरूपाक्ष पशुपतिनाथलाई नाना थरी गाली गर्न थाल्छन् र शिवजीको मूर्तिहरूमा मुख छाड्दै लात्ता हान्दै उनी पशुपतिनाथकै किनारमा बस्छन्। एक दिन उनी त्यसरी नै शिवजीको निन्दा गर्दै हिँडिरहेको बेलामा उनले भगवान बुद्धलाई देख्छन्। यसपटक पनि उनले भगवान बुद्धलाई आफ्नो गल्तीहरू सुनाउँदै प्रायश्चित गर्ने उपाय माग्छन्। भगवान बुद्धले उनको कुरा सुनिसकेपछि आफूले लगाएको बोधिको माला फुकालेर दिँदै उनलाई यो माला तबसम्म गर्नु जबसम्म यो खुलिँदैन भनेर भन्नुहुन्छ र विरूपाक्ष माला लिएर अहिले विरूपाक्षको मूर्ति जहाँनिर छ त्यहीँ गएर गन्न थाल्छन्। महिनौ बितिसक्दा पनि माला खुइलिएको हुँदैन। त्यो माला नखुइलिएको देख्दा विरूपाक्षलाई बुद्ध भगवानसँग पनि बडो रिस उठेर आउँछ। रिसले माला फालिदिन्छन्। त्यसै समयमा विरूपाक्षले एउटा सानो फाटेको लुगा लगाएर बालकले ढुङ्गामा एउटा फलामको पाता घोटिरहेको देख्छन्। उनलाई त्यो दृश्य बडो अचम्म लागेर आउँछ र बालक नजिकै गएर सोच्छन्, बाबु तिमीले किन यो फलामको पाता घोटिरहेका छौ? बालकले विरूपाक्षको अनुहार हेर्दै भन्छन्, देख्नुहुन्न मेरो लुगा फाटेको छ, म यो फलामको पाता घोटेर सियो बनाउँछु र फाटेको लुगा सिलाएर लाउँछु भन्छन्। भनिन्छ त्यो बालक बुद्धको अर्को रूप थियो। कलिको मूर्तिको अगाडि घाटको दाहिनेपट्टि अहिले पनि बुद्ध भगवानको पाइलाको छाप देख्न सकिन्छ। बालकको त्यो धैर्यता र आर देखेर विरूपाक्ष कायल भएर पुनः त्यही स्थानमा गई फालेको माला गर्न थाल्दछन् र एक दिन त्यो माला खुइलिने विश्वास लिन्छन्। तर त्यसै समयमा उनले महादेवको निन्दा गरेको र लामो समयसम्म पशुपतिनाथकै परिसरमा बसिरहेकै कारण पशुपतिनाथका भक्तहरूले माला गन्दै गरेको विरूपाक्षलाई जमिन मुनि गाडिदिन्छन्। भनिन्छ यसरी विरूपाक्षले आफ्नै आमालाई सम्भोग गरेकै कारण कलियुगको सुरुवात भएको हो। त्यसैले नै विरूपाक्षलाई कलिको नामले पनि चिनिन्छ। उनको गाडिएको मूर्ति ब्रह्माण्डका अनुसार जब पृथ्वीबाट पुरै बाहिर निस्कन्छ तब उसले आफूले गरेको गल्तीको प्रायश्चित गर्दा गर्दै पनि आफूलाई यसरी मान्छेहरूले गाडेकै कारणले रिसको बदलामा यी पृथ्वीवासीसँग उसले बदला लिनेछ। त्यसै बेला शिवले आएर उसको अन्त्य गर्नेछन् र कलियुगको समाप्ति भइपूर्ण सतयुगको सुरुवात हुनेछ। आदरणीय दर्शकहरू, तपाईँहरूले अहिले हेर्नुभयो सुन्नुभयो विरूपाक्षको आश्चर्यजनक यो एउटा कथा के साँच्चै विरूपाक्षको मूर्ति जमिनबाट बाहिर पुरै शरीर निस्किसकेपछि यो पृथ्वी ध्वस्त हुने हो त? आदरणीय दर्शकहरू, तपाईँहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो मन परे लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र साथसाथै हाम्रो यो स्टोरी युट्युब च्यानल तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो योर स्टोरी युट्युब च्यानल सब्सक्राइब गरेर पनि सहयोग गरिदिनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।